दर्शकवृन्द नमस्कार। जनगुनासोमा स्वागत छ। म रसिला कार्की। आम नागरिकहरूले दिनहुँ जसो भोग्दै आइरहेको समस्या हामीले उजागर गर्दै आइरहेका छौँ। समस्या समाधानतर्फ उन्मुख होस्, जसका लागि हामी सम्बन्धित निकायसँग बसेर छलफल पनि गर्ने गर्छौँ। यसअघि तपाईहरुमाझ हामीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा देखिएका समस्या मध्ये अव्यवस्थित पार्किङ र सडकमा लथालिङ्ग तरिकाले जेलिएका तार अनि त्यस्ता समस्याले शहरमा सुन्दरताका साथै आम नागरिकहरूलाई परेको प्रभाव देखाएका थियौं। राजधानी शहरमा पनि व्यवस्थित सवारी पार्किङ नहुँदा आम नागरिक आजित छन्। अझ सडकमा लत्रिएका तारले त झन् दुर्घटना नै निम्त्याउने गरेको छ। शहरलाई सफा र सुन्दर बनाउने तर्फ न नगरपालिकाले व्यवस्थापन गर्न सकेको देखिन्छ, न त संघीय सरकारको ध्यान नै त्यतातिर खिचिए चाहिँ देखियो। आखिर किन यस्तो व्यथिति? प्रश्न हरेकसँग छ। उत्तर दिने निकाय जिम्मेवार छ कि छैन त? यसै विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यूलाई। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नेपालको राजधानी भनेर चिनिने काठमाडौँ शहरमा चाहिँ भद्रगोल छ हैन, जहाँ पार्किङको व्यवस्था छैन, तारहरू लथालिङ्ग रूपमा सडकहरूमा छरिएका छन्। यस्तो भद्रगोलले पिरोल्दैन महानगरपालिकालाई? काठमाडौँ महानगरपालिका एउटा राजधानी हो हैन। यहाँ चाहिँ अब हाम्रो अहिले 77 जिल्ला भनौँ 78 जिल्लाको नागरिकहरू यहाँ प्रवेश गर्छन् र विभिन्न कामले आउँछन्। अब यो जुन चाहिँ माहौलले गर्दाखेरि व्यवस्थापनमा कठिनाइ चाहिँ छ। तर जहाँसम्म लाग्छ म 2054 देखि 59 सालसम्म पनि वडा अध्यक्षको रूपमा काम गरेको थिएँ र त्यस बेलामा हामीले एउटा अवधारणा के ल्यायो भने दुईटा चाहिँ पार्किङको व्यवस्था दुई तरिकाबाट गर्न सकिन्छ। एउटा अफ द रोड, एउटा अन द रोड। अन द रोड भनेको अहिले जुन चाहिँ हामीले चाहिँ अहिले जुन स्मार्ट पार्किङ भनेर त्यसलाई अलिकति परिमार्जित गरेर त्यसलाई गरिरहेका छौँ हैन। अब अहिले कति काठमाडौँको कतिवटा ठाउँमा चाहिँ स्मार्ट पार्किङहरू सञ्चालनमा छन्? अहिले हाम्रो 5-6 ठाउँमा छन्। जस्तै चाहिँ तपाईको विशाल बजार अगाडि न्यू रोड हैन, प्युका, पाको, अनि चाहिँ तपाईको यता आएर किङ्स वे, अनि यी ठाउँमा हामीले चाहिँ पाइलट प्रोजेक्टको रूपमा अहिले जुन अन द रोड पार्किङको रूपमा जे छ त्यो ठाउँमा पहिला पनि भइरहेको थियो, अहिले पनि जे छ त्यो ठाउँमा चाहिँ हामीले पार्किङको अलि व्यवस्थित रूपमा गर्न खोजेको। यो स्मार्ट पार्किङ यो 77 जिल्लाको मान्छेहरू आउने ठाउँ जाने ठाउँ हो नि त हैन। यस्तो 77 जिल्लाको आउने जाने ठाउँमा पनि 5वटा पार्किङले स्मार्ट पार्किङ सञ्चालन गरेर तपाईहरु कसरी सन्तुष्ट हुनुहुन्छ? होइन, सन्तुष्ट छैन। हामी निर्वाचित, मैले भने नि यो 74 सालमा हामी निर्वाचित भएर आउनु अगाडि हैन, हाम्रो टिम आउनु अगाडि अथवा मेयर विद्या सुन्दर आउनु अगाडि यहाँ चाहिँ अस्तव्यस्त नै थियो हैन। अब मानौँ कि तपाईँ विशाल बजारको एउटा मार्केटमा जानको लागि तपाईँ पार्किङ गर्यो भने सायद 1 घन्टा तपाईँ अगाडि पार्किङ गर्यो भने 1 घन्टा पछि तपाईँ फर्किने हो भने चारैतिर मोटरसाइकल हुन्छ, तपाईँको बीच भागमा छ। मानौँ कि त्यो एउटा मोटरसाइकल निकाल्नको लागि तपाईँले 1-2 घन्टा चाहिँ समय बिताउनु पर्ने अवस्था थियो हैन। हामी अगाडि आउन हामी आइसकेपछि अब यो चाहिँ तपाईँले भने जस्तो यो विभिन्न जिल्लाबाट काम विशेषमा आउने हैन, अब त्यो पार्किङ गरिराख्दाखेरि त्यसलाई चाहिँ छरितो र छिटो चाहिँ व्यवस्थित होस्, अथवा चाहिँ के भन्दा ट्राफिक जाम नहोस्, अथवा मान्छे आवजावले समस्या नहोस् भनेर हामीले यो चाहिँ केही चाहिँ यो पाइलट प्रोजेक्ट रूपमा सुरुमा यो गरे हो, जसको कारणले सहज भएको छ हैन। अब स्मार्ट पार्किङ त स्मार्ट नाम मात्रै छ नि त, काममा त केही पनि स्मार्ट देखिँदैन त। त्यसमा एउटा इलेक्ट्रोनिक मेसिनले बिल काट्दैमा त्यसलाई स्मार्ट पार्किङ भन्न मिल्छ र? होइन, यस्तो छ। त्यसमा चाहिँ हामीले त्यो सीसी क्यामेराबाट मोनिटरिङ गरेर हुन्छ हैन। अहिले बिलिङ सिस्टमको चाहिँ भयो, अनि त्यसपछि अब त्यसलाई केही चाहिँ स्मार्ट चाहिँ गरेका छौँ। अब हामीले खोजे जस्तो ठ्याक्कै स्मार्ट सबै इक्विपमेन्टले चाहिँ भरिपूर्ण चाहिँ छैन, हामीले चाहिँ गर्न चाहिँ खोजेका छौँ हैन। अब मुख्य कुरो त चाहिँ अहिले 5-6 ठाउँमा हामीले गरेका छौँ र अब यो पाइलट प्रोजेक्ट रूपमा गर्दाखेरि
स्थानीय बासिन्दाको त्यहाँका नागरिकको सबैले यो चाहिँ काम राम्रो छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर धेरै ठाउँबाट माग आएको छ होइन। मागअनुसार चाहिँ हामीले अब अर्को ठाउँमा व्यवस्थापन गर्नको लागि चाहिँ अब यसलाई प्रक्रियामा जाउँ भन्दाखेरि अब चाहिँ के भन्दा टेन्डरको प्रक्रियामा जानुपर्ने भयो, किनभने यो त पाइलट प्रोजेक्टमा केही ठाउँमा गऱ्यौँ होइन, किनभने यो प्रतिस्पर्धामा जानुपर्ने अवस्था अहिले देखियो होइन। देखेको कारणले अब अर्को ठाउँमा जानको निम्ति हामी प्रतिस्पर्धा। तपाईँहरूले त योजना मात्र लिएर आउनुहुन्छ, त्यो योजना त कागजमा मात्र सीमित देखिन्छ नि त, कार्यान्वयनमा त केही पनि त्यति साह्रो भएको त केही पनि देखिँदैन त होइन। अब तपाईँले देख्नु भने अहिले पार्किङ त व्यवस्थित नै छ होइन। त्यसलाई व्यवस्थित पार्किङ भन्न मिल्छ र भने होइन, जस्तै कि तपाईँको एउटा स्मार्ट पार्किङ भन्नुभएको छ, सडकलाई चाहिँ फराकिलो सडकलाई झन् खुम्च्याएर सडकको छेउमा स्मार्ट पार्किङ सञ्चालनमा ल्याएर झन् त्यहाँ चाहिँ जामहरू हुने होइन, त्यसले गर्दाखेरि चाहिँ दुर्घटनाहरू पनि निम्त्याउने गरेको छ, त्यसलाई पनि कसरी स्मार्ट पार्किङ भन्न सक्नुहुन्छ तपाईँहरूले? होइन, मैले अघि पनि व्यवस्थापन पनि गरेको भन्नुहुन्छ, कसरी भन्नुहुन्छ? अघि मैले भने नि पार्किङ दुई तरिकाबाट हुन्छ। अन द रोड बाटोमै पार्किङ गर्ने यो चाहिँ संसारमै चलेको छ। अफ द रोड भनेको चाहिँ अटो लिफ्ट सिस्टम होइन, दुई तरिकाबाट हुन्छ, एउटा लिफ्ट सिस्टम अटो लिफ्ट सिस्टम र अर्को चाहिँ अन द रोड रोडमै पार्किङ। अब रोडको पार्किङ अहिले मात्र होइन, यो चाहिँ पहिले सुरुदेखि नै हामीले गर्दै आयौँ होइन। अनि जनप्रति विहीन हुँदाखेरि अस्तव्यस्त भयो। तपाईँ मैले भने नि तपाईँ विशेष काम जाँदाखेरि 1 घन्टामा पनि तपाईँको मोटरसाइकल निकाल्न सक्ने अवस्था हिजो थिएन, अस्तव्यस्त थियो, गाडी जाम थियो, मान्छे आवाजावलाई चाहिँ समस्या थियो। अब हामी आइसकेपछि यो चाहिँ के भन्दा हामीले स्मार्ट पार्किङ चाहिँ के इक्विपमेन्टले स्मार्ट बनाएको छौँ। अहिले हामीले सोचे जस्तो भएको छैन, त्यो आफ्नो ठाउँ होला, बिस्तारै हामी बनाउँदै जाउँला। तर यो कारणले त नागरिकलाई त हैरान भएन। जहाँ जहाँ चाहिँ हामीले फराकिलो बाटो छ, आवाजावटलाई ट्राफिकलाई पनि अप्ठ्यारो नहुने र मान्छेलाई चाहिँ आवाजावटलाई पनि अप्ठ्यारो नहुने र जहाँ चाहिँ सेन्टर बिजनेसको सेन्टरहरू छ त्यो ठाउँमा हिजो बनाएकै ठाउँलाई अझ हामीले चाहिँ अलिकति स्मार्ट बनाएको हो। यो स्मार्ट पार्किङमा पनि कुरा गर्दाखेरि चाहिँ शुल्क पनि महँगो भयो, प्राइभेटमा बरु पार्किङ गर्दा सस्तो छ, झन् स्मार्ट पार्किङहरूमा गर्दाखेरि त झन् महँगो भयो भनेर गुनासो गरिराख्नु भएको छ आम नागरिकहरूले, यसलाई कसरी हेर्नु भएको छ? पार्किङ भनेको सबै ठाउँमा महँगै हुन्छ, किनभने सेन्टर होइन। काठमाडौँ प्राइभेटमा 1 घन्टाको 20 रुपियाँ लिन्छ भने चाहिँ स्मार्ट पार्किङमा 25 रुपियाँ तोकिएको छ नि त। होइन, एउटा कुरो हामीले चाहिँ गर्न खोजेको त्यहाँ सकभर भिडभाड नै नहोस् होइन, त्यहाँ चाहिँ सकभर पार्किङ नै नहोस् भनेर हामीले चाहिँ चाहना हाम्रो। किनभने तपाईँले भने जस्तो तपाईँको यता टेकुबाट चाहिँ यदि न्यु रोडमा आउने हो भने त टेकुको आसपासमै फ्री पार्किङ त छ नि त्यहाँ होइन, खाली छ। बिस्मती त कोरिडोर त त्यतिकै खाली छ नि, तपाईँ किन मोटरसाइकल चाहिँ न्यु रोडमै लिएर आउनुहुन्छ अथवा किङ्सवेमै लिएर आउनुहुन्छ? तर हामीले चाहिँ गर्न खोजेको के भन्दा चाहिँ हिजो जुन चाहिँ भिडभाडको गर्दाखेरि अस्तव्यस्त बन्यो, त्यस कारण चाहिँ त्यसलाई चाहिँ के भन्दा सकभर चाहिँ त्यो चाहिँ सेन्टर भागमै साधन नहोस्, छेउछाउमै व्यवस्थापन गरौँ भन्ने हिसाबले पनि त्यो शुल्क हो। किन महँगो भयो भने मान्छे त त्यहाँ आउँदैन होइन। त्यस कारण चाहिँ यसको अर्थ चाहिँ के भन्दाखेरि महँगो भनेर धेरै महँगो पनि होइन। हामी विदेशमा जान्छौँ, हामीले नि घन्टाको चाहिँ के भन्दा 400-500 नेपाली तिरेर आएको छौँ होइन। यो कुरा त आफ्नो ठाउँ हो, तर हामीले गर्न खोजेको एउटा कुरो के भन्दा एउटा व्यवस्थित गर्न खोजे हो, किन ठाउँ त निश्चित छ नि त। अब सबै चाहिँ साधनलाई भित्राउने हो भने त त्यहाँ त सम्भवै छैन। त्यस कारण चाहिँ हाम्रो चाहिँ पार्किङको अवधारणा 2-3 लेयर छ। एउटा चाहिँ मिड पोइन्ट अहिले जुन चाहिँ सेन्टरमा भइरहेछ, दोस्रो चाहिँ लगनतिर चाहिँ यता बालचोक होइन त्यता भइरहेछ, अर्को चाहिँ बिस्मती साइज भनौँ त्यो किनारामा चाहिँ त्यहाँ त तपाईँको पैसा शुल्कै पर्दैन। तपाईँको वाकिङ डिस्टेन्स भनेको त न्यु रोड आउने, यता चाहिँ विशाल बजार यता आउने त मार्केट त्यो चाहिँ बजारमा चाहिँ शुल्क बढी भयो भनेर गुनासो गरेका छन् हामी जनताले होइन। यो पार्किङको विषयमा हामी फेरि आउनेछौँ होइन। तपाईँको सहरका विभिन्न ठाउँहरूमा चाहिँ लथालिङ्ग तरिकाले छरिएका तारहरूले चाहिँ विभिन्न दुर्घटनाहरू निम्त्याइरहेको अवस्था छ। पछिल्लो समय मात्र तारमा अल्झेर दुर्घटना भएको समाचार पनि हामीले सुनिरहेछौँ, तपाईँले पनि सुन्नु भएको होला होइन। यसमा महानगरको ध्यान जान नसक्नुको कारण के हो? होइन, महानगरको ध्यान पुरै गएको छ। हामीले चाहिँ यो सञ्चार मन्त्रालयसँग समन्वय गरेर हामीले चाहिँ
त्रिपेश्वरदेखि चाहिँ महारगञ्जसम्म र त्यहाँदेखि कलङ्कीसम्म त्यो चाहिँ जुन टारलाई चाहिँ लत्रेको टारलाई ब्यान्डिङ गरेर हामीले मुठा पारेर हैन त्यो मुठा पारेर मात्र व्यवस्थित त हुँदैन नि त हैन, किनभने तपाईको त्यहाँ विभिन्न जस्तै कि अनावश्यक तारहरू अझै पनि बाँधिएका छन् खम्बामा हैन, जस्तै कि केबलका भयो, टेलिफोनका भयो, इन्टरनेटका भयो, त्यसलाई पनि त हटाउनलाई एउटा केही योजनाहरू अघि सार्नु पर्यो, केही नियमहरू निकाल्नु पर्यो नि त। हामीसँग छ योजना। हामीले चाहिँ के भनिरहेछौँ भने कि चाहिँ जिम्मा महानगरपालिकालाई दिनु पर्यो, किनभने त्यो केबलको स्वीकृति दिने त सञ्चार मन्त्रालय हो, टेलिकम हो हैन, स्वीकृति प्रदान गर्ने। अनि उहाँहरूले चाहिँ रकम लिएर स्वीकृति दिएको चाहिँ एकैचोटि हामीले चाहिँ हटाउँदाखेरि त समस्या भयो नि त। त्यसकारण हामीले के भनिरहेछौँ भने तपाईहरू सञ्चार मन्त्रालय मातहतका चाहिँ जुन चाहिँ स्वीकृति केबलहरू तारहरू जे छन् तिनीहरूलाई चाहिँ व्यवस्थित गरौँ र त्यो चाहिँ के भन्दा महानगरले जानकारी कुन चाहिँ काम तार चाहिँ काम लाग्ने हो, कुन चाहिँ काम नलाग्ने हो, किन हामीसँग त दर्ता त हामी कहाँ हुँदैनौँ, महानगरपालिकामा त हुँदैन, सञ्चार मन्त्रालय हुन्छ। त्यसकारण हामीले सञ्चार मन्त्रालय दूरसञ्चारसँग समन्वय गरेर अब तारलाई चाहिँ के भन्दाखेरि अहिले तत्कालैलाई चाहिँ ब्यान्डिङ गरौँ। तपाईँले भने जस्तो लत्रिरहेछ, भोलि चाहिँ एक्सिडेन्ट दुर्घटना पर्छ, मोटरसाइकल धेरै बढिरहेको पनि अवस्था छ नि, अनि काम नलाग्ने पनि त्यो चाहिँ तपाईँले लट्ठामा चाहिँ रोल गरिरहेछ। यो सबै हटाउनको निम्ति हामी सूचना मन्त्रालयसँग समन्वय गरेर गरिरहेछौँ। अहिले तत्कालको अस्थायीको लागि चाहिँ यो रोल गर्ने अब दीर्घकालीन भनेको त चाहिँ अन्डरग्राउन्ड नै हो नि। यो कहिलेबाट सञ्चालन हुन्छ त? अब अन्डरग्राउन्डिङ गर्ने चाहिँ सञ्चालन कहिलेबाट हुन्छ त? होइन, त्यो छलफल चाहिँ चलिरहेछ हैन। हामीले चाहिँ के भन्दा हाम्रो जिम्मामा महानगरको जिम्मामा त त्यो छैन हैन कि महानगरले यसलाई अन्डरग्राउन्डको गर्ने व्यवस्था गर्ने भन्ने किसिमको के चाहिँ हामीलाई चाहिँ स्वीकृति प्रदान गर्नु पर्यो। एउटा चाहिँ समस्या चाहिँ महानगरको समस्या के हो भने नि अब तपाईँहरूकै यो यो बिजनेस प्लस यो टिभी च्यानलबाट के भन्न चाहन्छु भने हेर्दाखेरि सबै जिम्मा महानगरको जस्तो हो हैन, यो पनि गर्नुपर्ने ऊ पनि गर्नुपर्ने, तर कुनै पनि अधिकार हाम्रो चाहिँ त्यहाँ चाहिँ छैन। त्यसकारण चाहिँ हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ महानगरले अहिले भनिएको चाहिँ महानगरभित्र हुने सम्पूर्ण निकायको जिम्मेवारी महानगरलाई हस्तान्तरण हुनु पर्यो, चाहे विद्युत हो, चाहे टेलिफोनका चाहिँ तारका कुरा हो, चाहे केबल। यसको लागि तपाईहरुले के पहल गरिरहनु भएको छ? हामीले सम्बन्धित चाहिँ मन्त्रालयसँग समन्वय गरिरहेका छौँ, सम्बन्धित मन्त्रालय सबैसँग समन्वय गरिरहेका छौँ। अहिले तपाईँको चाहिँ रोडको कुरा पनि त्यस्तै समस्या छ, खालखुली भयो भन्छ महानगरले गाली गर्छन्, 8 मिटरभन्दा माथिको चाहिँ सदर खासमा त त्यो तार मिलाउने व्यवस्था त सम्बन्धित अरू निकाय भयो हैन, जस्तै कि त्यो तारहरू छरिएका छन्, छरपष्ट काटेर बाटोभरि छरिएका छन्, त्यो त महानगरपालिकाले नै हेर्नुपर्ने हो नि त हैन, त्यसलाई त सरसफाइ गर्ने हो कि के गर्ने हो, त्यसलाई कसरी व्यवस्थित गर्ने हो, त्यो त महानगरपालिकाले हेर्नुपर्ने हो। तर त्यो गरेको अवस्था देखिँदैन नि त सडकमा। त्यो त अघि मैले हजुरलाई भने नि के भन्दा हामीले लट्रिएको तल आएको तार एकदम चाहिँ हेर्दाखेरि चाहिँ अशोभन भनेको चाहिँ हामीले रोलिङ गरेर हामीले चाहिँ हैन काटेर फ्यालेका छरिएका छन् नि सडकभरि, जस्तै कि काटेर फ्यालेकाहरू पनि त्यहाँ हामीले सडकमा हिजो जस्तै कि हामीले गुनासोहरू लिन जाँदाखेरि हामीले पुरा दृश्य नै देखेका छौँ हैन, तपाईहरुले त्यहाँ केही गरेको जस्तो चाहिँ देखिएन कि? होइन, अब त्यो त के भन्दा लत्रिनी जान्छ, त्यो काट्दै जान्छ, त्यो हामीले चाहिँ त्यसलाई उठाएर चाहिँ डम्प गर्दै जान्छौँ होइन, यो त प्रक्रिया त चलिरहेकै छ। मैले भने नि हिजो तपाईँ त्रिपेश्वरदेखि चाहिँ महारगञ्जसम्म र त्रिपेश्वर चाहिँ कलङ्कीसम्म त्यो तार काटेको त अहिले पनि त नगरेको भए अहिले पनि त त्यहाँ छरपष्ट हुनुपर्ने हो नि त। त्यत्रो तार हामीले काट्यौँ समन्वय गरेर, त्यो त हामीले डम्प गरेर चाहिँ हाम्रो दायित्व, हामीले चाहिँ सडकमा रहेका फोहोरहरूलाई डम्प गर्ने दायित्व त हाम्रै हो हैन। त्यस कारण त्यो गरिरहेछौँ। अब बिस्तारै हुन्छ, एकैचोटि हाम्रो चाहिँ अब होला, एकैचोटि सुन्दरताको कुरा चाहिँ हामी चाहिँ चाहना गर्छौँ, तर त्यस्तो गाह्रो पनि छ, किनभने सबैसँग समन्वय गर्नुपर्छ होइन, सडकसँग गर्नुपर्छ, टेलिकमसँग गर्नुपर्छ, सञ्चार मन्त्रालयसँग, विभिन्न मन्त्रालयसँग समन्वय गर्नुपर्ने भएको कारणले हामीले ठिक छ, जनताको चाहना त यस्तो होस् भन्ने कुरा राम्रो हो, सुझाव पनि आइरहन्छ, तपाईँ जस्तो च्यानलमा छलफल पनि भइरहेछ, त्यो कुरा राम्रै हो, तर पनि हामीले गर्न खोजिरहेछौँ, भइरहेछ। हामीले जनगुनासोमा चाहिँ आम नागरिकहरूले के गुनासो गर्नु भएको छ भने दुर्घटना हुन्छ, जस्तै कि यो अव्यवस्थित तारहरूका कारण चाहिँ विभिन्न दुर्घटना हुने, जस्तै कि आगोलागी हुने हैन, मान्छेहरूले अब कति दुर्घटनाहरू भइरहेको पनि बताउनु भएको छ। अनि त्यो दुर्घटनाको विषयमा गुनासोहरू पनि बारम्बार महानगरपालिकालाई सुनाइरहेको अवस्थामा पनि आम नागरिकहरूले चाहिँ के भन्नुभएको छ भने हामीलाई व्यवस्था गरिएको छ, हामीले भनेको गुनासोहरूलाई कुनै चासो देखाएको छैन भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो गुनासो त गर्नै पर्छ। गुनासो भन्दा पनि जवाफदेही हुनुपर्छ होइन। जस्तै मैले भने कुनै पनि घटना घट्यो जसको कारणले घट्यो भने त्यो चाहिँ ऊ संस्था जवाफदेही हुनुपर्छ। जवाफदेही हामीले बनाउनु पनि पर्छ, किनभने जसले जे गरे पनि हुन्छ भन्ने चाहिँ आशयले त भएन। कुनै पनि नागरिक जिउ धनै तलमाथि ज्यानै तलमाथि भयो भने त त्यसको त जिम्मेवारी त लिनु पर्यो होइन। सम्बन्धित निकायले लिनु पर्यो, महानगरले लिने हो कि चाहिँ अब चाहिँ सम्बन्धित मन्त्रालयले लिने हो कि दूरसञ्चारले लिने हो कि अब सम्बन्धित चाहिँ निजी कम्पनीका चाहिँ लिने हो कि त्यो चाहिँ लिनुपर्छ। यदि महानगरको तर्फबाट महानगरसँग अधिकार भएका कुरा यदि महानगरले हेरचाह गर्छ भने महानगरले जिम्मेवारी लिन्छ। अब जस्तै कि फेरि पार्किङको विषयमा फर्क्यौँ हामी होइन, तपाईँहरूले दिनहुँ पार्किङ स्मार्ट पार्किङहरूबाट कति कर उठाउनुहुन्छ? कतिवटा विगतको आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ 47 लाख उठाएको छौँ होइन। हाम्रो चाहिँ चार महिनामा हाम्रो शुल्क चाहिँ आउँछ होइन। अब यो आर्थिक वर्षको चाहिँ यो आर्थिक वर्षको आउनु बाँकी छ। यो आर्थिक वर्षमा हामीले सोचे जस्तो शुल्क पनि पोहोर जस्तो हुँदैन, किन लकडाउन छ होइन। लकडाउन त भयो तपाईँको, त्यसपछि जोर बिजोरको कुराहरू छ जसको कारणले अहिले चाहिँ पार्किङ त्यति भरिभराउ पनि छैन होइन। यो नम्बर जोर बिजोरको कारणले अब मैले भनिहालेँ पोहोरको चाहिँ यदि हाम्रो डाटा हेर्ने हो भने हामीले अनुमानित 47 लाख रुपियाँ आम्दानी चाहिँ पार्किङबाट भएको छ। त्यो कर चाहिँ कहाँ खर्च भइरहेछ? त्यो विकास निर्माण, किनभने खोइ विकास निर्माण त केही देखिँदैन काठमाडौँ सहरमा होइन। त्यो कर मात्र उठाइरह हो कि तपाईँहरूले? त्यसको हुन्छ नि खर्च गरेको त कतै पनि देखिँदैन कि। यस्तो भद्रगोल छ कि काठमाडौँ सहर होइन, त्यो तपाईँहरूले कर चाहिँ उठाइरहनु भएको छ तर खर्च गरेको जस्तो चाहिँ त्यहाँ विकासको काम भएको जस्तो चाहिँ कहीँ पनि देखिँदैन होइन। अब तपाईँ भनौँ न 74 सालभन्दा अगाडिको कुरा हेर्नुहोस्, 74 भन्दा पछाडिको अलि हेर्नुहोस्, किनभने तपाईँ हामी पनि यही बाटो हिँडिरहेको आवजावत हामी गर्छौँ होइन। तपाईँको चाहिँ 74 साल अगाडि हामी चाहिँ कुनै पनि सवारी अथवा मान्छे हिँड्दाखेरि त्यो बाटो धुलामे हुन्थ्यो होइन। बाटो चाहिँ अहिले तपाईँ चाहिँ अब हिँड्नुहोस्, अहिले बाटो चाहिँ यो बोर्ड जस्तो कालो चिल्लो छ। अब तपाईँ हेर्नुहोस् है, हिजो मान्छेले नै के हामीले भने होइन, हिजो चाहिँ कुनै ठाउँमा मात्र 80% भइसकेको छ, 20% बाँकी छ। किनभने हामीले सुरुमा 5वटा बोमर ल्यायौँ होइन। कहाँ खर्च भयो? बोमरमा खर्च भयो, अरूमा बोमर 5वटा ल्यायौँ, ढोलो बडान अब यान्त्रिक कुचो ल्यायौँ त मान्छेले मात्र त सक्दैनौँ। 5वटा बोमर ल्यायौँ है। 5वटा बोमर ल्याइसकेपछि यो बोमरहरू चाहिँ जस्तै कि अब बाहिरबाट कोही अतिथिहरू आउँदै हुनुहुन्छ होइन, त्यस्तो समयमा मात्र देखिन्छ, अरू बेलामा त तिनीहरू कहीँ पनि सडकमा देखिँदैन नि त होइन। तपाईँहरूले अझै म खिचाउँछु, किनभने बेलुका साँझ 8 बजेदेखि बिहान 4 बजेसम्म चाहिँ कन्टिन्यू उसको रुटको चाहिँ सफा गरिरहेकै छ होइन। यो डेढ वर्ष भयो कन्टिन्यू गरिरहेछ भनेपछि होइन, त्यो त्यतिकै चाहिँ यो चिल्लो पिरो भयो नि हो, त्यो त धुलो जम्मै तानेर चिल्लो पिरो भयो हो। त्यस कारण चाहिँ मैले भन्नु, अहिले तपाईँ बानेश्वरबाट चाहिँ बागदरबारसम्म आउने मान्छे कुनै सेतो लुगा लगाएर आयो भने कालो हुँदैन होइन, त्यो मैले हुँदैन। हिजो त्यो अवस्था थियो भनिसकेपछि त्यहाँबाट सुरु गरौँ न, विकास भयो कि भएन भन्ने कुरा होइन। यो त पहिलेदेखि थियो होइन, जस्तै कि तपाईँले भन्नुभयो अहिले सेतो लुगा कालो हुन्छ। तपाईँ चाबेलको बाटो हिँड्नु भयो भने होइन, त्यहाँ मान्छेले कसैलाई चिन्दैन कि होइन। चाबेलको कुरा छोड्नु, त्यो त चक्रपथको त्यो बाटो विस्तारमा होइन, तपाईँले जोडेको कुरामा मैले भन्न खोजेको केही त रोड त बाँकी छ, किनभने त्यो हामीले गरेका छैन। चक्र विस्तार त्यो चाइनिजको र नेपाल सरकारको चाहिँ समन्वयमा त्यो बनाउने भनेर अब कलङ्कीबाट चाहिँ अब तपाईँको चाहिँ चाबेलसम्म त त्यो रोड त अब बनाउनु बाँकी नै छ होइन। त्यस कारण केही रोड बाहेक चाहिँ धेरै रोडहरू तपाईँहरू अहिले हेर्नुहोस् न, पहिला खाल्टाखुल्टी थियो सबै थियो, अहिले एकदम त्यसमा चाहिँ खर्च भएको छ, बोमरमा खर्च भएको छ, गार्डनमा चाहिँ हाम्रो खर्च भएको छ। अहिले तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ तपाईँ हेर्नुहोस् देख्ने चाहिँ अब चाबेलमा चाहिँ तपाईँको आकाशे पुल चाहिँ बन्यो, माइती घरमा बन्यो, त्यस्तै चाहिँ यहाँ विष्णुमती लिङ रोडमा बनिरहेछ। त्यस्तै अहिले गार्डनहरू हेर्नुहोस् होइन, त्यो चाहिँ आइल्यान्डको चाहिँ गार्डनहरू हेर्नुहोस्, तपाईँको स्वयम्भू चाहिँ पुरातात्विक त्यो चाहिँ स्वयम्भू क्षेत्र पुनर्निर्माण हेर्नुहोस्, काष्ठ मण्डप हेर्नुहोस् होइन। हरेक क्षेत्रमा त अहिले प्रगति भइरहेछ नि। अब रानी पोखरी चाहिँ नेपाल हाम्रै समन्वयमा नेपाल सरकारले चाहिँ यो पुनः प्राधिकरणले चाहिँ लगानी गर्यो, त्यसमा चाहिँ अगुवाई गर्नु त महानगरै हो। त्यस कारण नभएको चाहिँ होइन होइन, तर ढिलाइ भएको चाहिँ होइन। अब किनभने अब ढिलाइ त सिस्टममा जानु पर्यो। अब मैले चाहिँ 50 रुपियाँ चाहिँ एउटा चिज मन लाग्यो, म 50 रुपियाँ तिरेर खरिद गर्छु भनेर त हुँदैन, त्यो त सिस्टममा जानुपर्छ
होइन यो त सिस्टम त अब साँच्चै भन्यो भने अब यो सिस्टम अलिक ढिला नै छ त्यसलाई चाहिँ अब कसरी चाँडै गराउने भन्ने कुरा छ एउटा सामान लिनलाई पनि तपाईँको महिना लाग्न सक्छ तपाईँहरूलाई समस्या पनि थाहा रहेछ तर समाधान गर्न ढिलाइ चाहिँ किन गर्नुहुन्छ त होइन अब त्यो ढिला भइरहेछ भनेर नि तपाईँलाई थाहा छ जानकारी हुनुहुन्छ होइन तर अझै पनि किन त्यही गतिमा चलिरहनु भएको छ सिस्टमलाई अलिकति छिटो छरितो बनाउनतिर हामी लागिरहेछौँ होइन त्यो चाहिँ अब किनभने महानगरले नै हिजो महानगरले काम गर्दाखेरि 5 लाख मात्र चाहिँ खर्च गर्न सक्ने थियो निर्माणमा अब हामी आइसकेपछि 10 लाख रुपियाँसम्म होइन 5 लाखले के हुन्छ 10 लाखसम्म खर्च गर्ने हामीले कार्यविधि लिएर आयौँ काम गरिरहेछौँ तपाईँको प्रत्येक वडामा हिजो चाहिँ 30-40 लाख जान्छ भने अहिले 4.5 करोडसम्म प्रत्येक वडामा गएको छ काम भइरहेछ तपाईँको बाटो हेर्नु सबै चाहिँ होइन झिलमिल नै छ नभएको होइन त्यस कारण जनताको हामीले चाहिँ ट्याक्स एकदमै इमान्दार साथ विकासमा लागिरहेछौँ अब तपाईँले भने जस्तो यो पार्किङको पनि होइन पार्किङ आएको कहाँ गयो भन्दाखेरि त्यही विकास निर्माणमा गयो जस खर्च भइरहेछ अब जस्तै कि आम नागरिकहरूले भोगेका समस्याहरू त छन् गुनासोहरू पनि हामी तपाईँ समक्ष राख्यौँ होइन अनि जस्तै कि ट्राफिक प्रहरीले पनि ट्राफिक प्रहरीको समन्वयमा चाहिँ अब काठमाडौँ उपत्यकाभित्र करिब 100 ठाउँहरूमा चाहिँ पार्किङको व्यवस्था गर्ने भनेर योजनाहरू बनिरहेको भन्ने छ त्यो के हो होइन ट्राफिकसँग पनि हाम्रो समन्वय सहकार्य भइरहेको छ होइन अब त्यो चाहिँ के भन्दा समन्वय सहकार्य भन्दा पनि प्रक्रियामा जानुपर्ने अब मैले मन लाग्यो ल फलानलाई यो पार्किङको व्यवस्था गर भनेर दिन मिल्दैन त्यो त प्रतिस्पर्धामा नियममा जानुपर्छ होइन मैले चाहिँ त्यो ठाउँको चाहिँ मानौँ कि 5 लाख तपाईँले दिन्छु भन्यो भने मैले चाहिँ 6 लाख दियो भने मैले दिएकोमा चाहिँ दिनु पर्यो जति बढी पैसा आउँछ त्यसलाई दिनुपर्ने सिस्टम छ त्यस कारण त्यो सिस्टममा जाँदाखेरि कुनै मन लाएर फलानलाई भनेर चाहिँ मिल्दैन होइन त्यस कारण चाहिँ अब त्यो चाहिँ हामी सबैसँग समन्वय सहकार्य गरेर अगाडि बढिरहेको छ अहिले तपाईँले देख्नु होला अहिले ट्राफिकको दमी छ नि एउटा सूचनामूलक चाहिँ बोकेर बसेको चाहिँ त्यो महानगरकै लगानीमा चाहिँ हामीले दिया हो होइन त्यसरी चाहिँ हामी ट्राफिकसँग सहकार्य गरिरहेछौँ अब आर्मीसँग छ होइन अब नेपाल चाहिँ यो महानगर प्रहरीहरूसँग छ सबैसँग सहकार्य हाम्रो छ यो आम नागरिकहरूको जनताहरूको गुनासोलाई सम्बोधन गर्दै होइन उहाँलाई आश्वासन दिँदै तपाईँ के भन्न चाहनुहुन्छ महानगरपालिकाले गर्न कति चाँडै कामहरू सम्पन्न गर्न लागेको छ अथवा योजनाहरू के छन् थोरै बताइदिनुहोस् न होइन हामी नागरिकहरूले त सुझाव गुनासो त गरिरहनुपर्छ किनभने कुनै गुनासो नआइकन परिवर्तन नै आउँदैन किनभने कुनै पनि चिजहरू ठ्याक्कै राम्रै हुन्छ भन्ने हुँदैन काम गर्दाखेरि कमी कमजोरी पनि रहन्छ त्यस कारण नागरिकको गुनासो भनेको हामीले सिरोधार्य गर्नुपर्छ उहाँहरूको गुनासोलाई हामीले एकदमै सम्मान गर्नुपर्छ त्यस कारण उहाँहरूको जुन गुनासोलाई सम्मान गर्दै उहाँहरूले चाहिँ उहाँहरूले जुन भनेका छन् त त्यसलाई चाहिँ हामीले चाहिँ अझ व्यवस्थित गर्दै अझ राम्रो गर्दै जाने कुरा त महानगरको हो मैले भनिहालेँ सबैको आम नागरिकको गुनासो अरू सबैको गुनासो सुझाव लिएर नै महानगर चाहिँ राम्रो बनाउने हो यदि गुनासै आएन भने त के होला र होइन चाहिँ मान्छे जम्मैले ठिकै भने जस्तो हुन्छ त्यस कारण हामी त्यो गुनासो हामी चाहन्छौँ र गुनासो उहाँहरूको चाहिँ गुनासो अनुसारको नागरिकको गुनासो अनुसार हामी सुधारेर अझ राम्रो बनाएर अगाडि बढ्न चाहन्छौँ र बढिरहेको पनि छ उहाँहरूकै सल्लाह सुझावले नै अगाडि बढिरहेको छ समयको लागि धेरै धेरै धन्यवाद हस् महानगरको विषयमा केही अब कुराहरू यहाँ राख्नु दिएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यू उहाँले आम नागरिकहरूको समस्याहरूलाई सम्बोधन गर्दै विभिन्न योजनाहरू अघि सरिरहेको बताउनु भएको छ यस्तै जनगुनासो सम्बन्धित निकायहरूले कसरी हेरिरहेका छन् यो हेर्नका लागि बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला बिजनेस प्लस बिजनेस फर्स्ट नमस्ते